नमस्कार नेपाल टेलिभिजन हेरिराख्नु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म प्रनिशा कार्यक्रम मार्गदर्शनमा स्वागत गर्दछु। दर्शकवृन्द सदा झैँ आज पनि हामीले यहाँहरूको लागि विभिन्न क्षेत्रहरूसँग सम्बन्धित जानकारीहरू लिएर आइसकेका छौँ। कार्यक्रम हेर्दै जानुहोला। महिलाहरूलाई चेतनशील र सशक्त बनाई उनीहरूको सर्वाङ्गीण विकास गर्ने उद्देश्यका साथ स्थापना भएको आमा मिलन केन्द्रले महिलाहरूलाई आर्थिक रूपमा पनि सबल बनाउनका लागि आमा मिलन बहुद्देशीय बचत तथा ऋण सहकारी संस्था सञ्चालन गर्दै आइरहेको छ। महिलाहरूलाई चेतनशील र सशक्त बनाई उनीहरूको सर्वाङ्गीण विकास गर्ने उद्देश्यका साथ थालनी गरिएको गैर सरकारी संस्था हो आमा मिलन केन्द्र। विक्रम सम्वत 2066 सालदेखि सञ्चालन हुँदै आएको यस संस्थाले महिलाहरूलाई आर्थिक रूपमा पनि सशक्त बनाउने उद्देश्यका साथ विक्रम सम्वत 2068 साल असार 31 गते आमा मिलन बहुउद्देश्यीय बचत तथा ऋण सहकारी संस्थाको स्थापना गरेको हो। पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 8 नागढुङ्गामा अवस्थित यस सहकारीको कार्यक्षेत्र कास्की जिल्लाभरि नै फैलिएको छ। महिलाका साथै पुरुषहरूलाई पनि समेटेको यस संस्थामा 549 महिला र 643 पुरुष सदस्य गरी जम्मा 1192 शेयर सदस्यहरू छन्। महिलाहरूलाई चाहिँ उद्यमशील बनाउने, महिलाहरूलाई सिप विकासमा क्षमता अभिवृद्धि गर्ने, महिलाहरूलाई समुदाय परिचालनमा क्षमता अभिवृद्धि गर्ने र महिलाहरूलाई चाहिँ पुरुष सरह लैङ्गिक समानताका कुराहरूदेखि लिएर समावेशीका कुराहरूदेखि लिएर महिलाहरूलाई सचेतना गर्ने कार्यक्रम सञ्चालन गर्दै आइरहेका थियौँ। आमा मिलन केन्द्रले जुन उद्देश्य लिएर महिलाहरूलाई सिप प्रदान गर्यो र त्यो प्रदान गरेको सिपलाई व्यवसायीकरण गर्दाखेरिमा कर्जा कहाँबाट माग्ने, त्यसले गर्दा यो आमा मिलन बहुउद्देश्य बचत तथा ऋण सहकारी भनेर यसलाई नामाकरण गरियो र यो गरिसके पछाडि महिला अनि वैदेशिक रोजगारबाट फिर्ता भएर आएका युवाहरूलाई चाहिँ हामीहरूले कर्जा उपलब्ध गरायौँ। आमा मिलन केन्द्र र आमा मिलन बहुउद्देश्यीय बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सहकार्यमा काम गर्दै आएका छन्। आमा मिलन केन्द्रले महिलाहरूलाई विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरूमा सहभागी गराउनुका साथै क्षमता अभिवृद्धि गराउने, उद्यमशील बनाउने कार्य गर्दै आएको छ भने आमा मिलन सहकारी संस्था लिमिटेडले ऋण प्रवाह गरी आर्थिक रूपमा सहयोग गर्दै आएको छ। यस सहकारीले महिलाहरूलाई बिना धितो 2,00,000 रुपियाँसम्म ऋण उपलब्ध गराउँदै आएको छ र 5 जनाको समूहलाई सामूहिक जमानीमा पनि बिना धितो कर्जा उपलब्ध गराउँदै आएको छ। हाल यस सहकारीसँग 78 समूहहरू आबद्ध छन्। आमा मिलन केन्द्रले यसलाई सिप र चेतना क्षमताको अभिवृद्धिको लागि तालिम दिन्छ र सँगसँगै त्यो तालिम लिइसकेपछि उहाँहरूलाई लगानी गर्छ कसले भन्दाखेरि आमा मिलन बहुउद्देश्यीय बचत तथा ऋण सहकारी संस्थाको उहाँहरू सदस्य पनि हुनुहुन्छ र सदस्यको हैसियतले फेरि सहकारीले उहाँहरूलाई लगानी गर्छ। आमा मिलन केन्द्रले 2,00,000 रुपियाँसम्मको महिलालाई नागरिकता धितो राखेर धन जवानी राख्ने, त्यस पछाडि उहाँहरूको व्यवसाय हेरेर उहाँहरूको चाहिने जुन लगेको कर्जालाई कसरी रनिङ गरिराख्नु भएको छ त्यो कुरालाई पनि हेरेर कसरी उहाँलाई प्रमोट गर्ने, उहाँहरूको आर्थिक क्षमतालाई विकास गर्ने खालका कार्यक्रमहरू गर्दै आइरहेका छौँ। रिपोर्टिङको क्रममा हामीले यस सहकारीका शेयर सदस्यहरूसँग पनि केही कुराकानी गरेका थियौँ। एक हप्ताको ट्रेनिङ थियो गुडिया बनाउने तालिम। विशेष धन्यवाद त म हाम्रो इन्दिरा म्याडमलाई नै दिन चाहन्छु, होइन, यति ठुलो सङ्घर्ष गरेर हामीलाई यति धेरै सिप सिकाएर अगाडि बढ्ने अवसर दिनुभएको छ। यस संस्थाले युवा उद्यम कर्जा, कृषि कर्जा, विविध कर्जा, युवा स्वरोजगार कर्जा, सर्ट टर्म कर्जा, व्यापार कर्जा, मुद्दती रसिद धितो कर्जा, हायर पर्चेज कर्जा गरी 8 शीर्षकमा कर्जा प्रवाह गरिरहेको छ। हाल सहकारीको चुक्ता पुँजी 6,69,00,000, 54,800 रुपैयाँ, कर्जा सापटी लगानी 19,69,00,000, 22,925 रुपैयाँ, संस्थाको कुल सम्पत्ति 29 रुपैयाँ छ भने आफ्नै भवनमा संस्था सञ्चालित रहेको छ। टोटल सेयर पुँजी चाहिँ
6,69,54,854,000 भएको छ र हामीहरूले 8 किसिमको कर्जा लगानी गरेका छौँ। कर्जा सापटी लगानीमा 19,69,22,925 रुपियाँ लगानी भएको छ, जहाँ कि बाख्रा फर्ममा हाम्रो सागसब्जीमा पनि लगानी गरेका छौँ, भैँसीमा लगानी गरेका छौँ, उत्पादनमा लगानी गरेका छौँ। त्यो मात्रै नभइकन हामीले व्यापार कर्जामा पनि लगानी गरेका छौँ अनि मुद्दती रसिद ढिटो कर्जामा पनि लगानी गरेका छौँ। 1 वर्ष 2 वर्ष मुद्दती हुन्छ, त्योभन्दा पहिला नै उहाँहरूलाई फेरि पैसा चाहियो भने उहाँहरूको त्यो मुद्दती ढिटोलाई नै राखेर हामीले कर्जा पनि दिएका छौँ। हामीले आमा मिलन सहकारी संस्था लिमिटेडकी सञ्चालक सदस्य कमला श्रेष्ठज्यूसँग पनि केही कुराकानी गरेका थियौँ। हामीहरूको चाहिँ अब कसरी बाहिरबाट मान्छेहरूलाई कसरी यहाँ हाम्रो यो सहकारी छ भनेर ल्याउने, सहकारीको कसरी यसलाई चाहिँ बढाउने, यहाँको हाम्रो उसमा चाहिँ यतिजना सदस्य छौँ, हाम्रो यो राम्रो छ, हाम्रो घरै यहीँ छ, यहाँ आउनुहोस्, यस्तो हामीले विश्वास दिलाउन सक्छौँ, तपाईँहरूको पैसा यहाँ राखे पनि कहीँ डुब्नेवाला छैन, हामी जिम्मेवारी छौँ। यस संस्थाले कृषकहरूलाई पनि प्राथमिकतामा राखेको छ। यस संस्थाले कृषकहरूलाई ऋण प्रवाह गर्नुका साथै उनीहरूलाई तालिमहरूमा समावेश गराउन जिल्ला कृषि विकास कार्यालयसँग समन्वय पनि गर्दै आएको छ। साथै क्रियाशील कृषकहरूलाई वार्षिक सम्मान गर्ने र शेयर सदस्यहरूलाई प्रोत्साहित गर्न र अनुगमनका लागि मासिक बैठक बसाल्ने कार्य पनि गरिँदै आएको छ। बेचबिखन गर्ने आफै पनि अब बढी भएको चाहिँ पोखरा छोरीपाटन मन्डी सब्जी मन्डीमा त्यसरी गरेको छ। एकजना काम गर्ने स्टाफ छ, उसलाई राखेर म पनि दिनभरि यहीँ हो काम गर्ने। ए आमा मिलनमा बसेको 1 वर्ष भयो, उहाँबाट अलिअलि लोन लिएर चलिरहेको छु, अहिले भैँसीमा सन्तुष्टि नै छौँ भनौँ। यस सहकारीसँग आबद्ध साविकको कृष्टि गाविसका महिला समूह र कृषक समूहहरूले गरिरहेका कार्यहरूको हामीले अवलोकन गरेका थियौँ। जब आमा मिलन केन्द्र यहाँ भित्रिनु भयो, खेतीको विषयमा हामी चाहिँ यसरी चाहिँ लोन प्रवाह गर्छौँ, तपाईँ एउटा समिति बनाएर आउनुहोस् भन्नुभयो। त्यहाँबाट हामीले राम जानकी बाख्रा पाल्न समूह बनाएर हामी पहिला बाख्राबाटै सुरु गऱ्यौँ हामीले, र कोही साथीहरूले बाख्रा पाल्नुभयो त्यो लगायतको मैले पनि अब भनौँ राखेँ, र कोही साथीले पछि कुखुरा पाल्नुभयो, कोही साथीहरू त्यसमा चाहिँ भैँसी पाल्न जानुभएको छ, र अहिले गर्दा जे होस् व्यवसाय हाम्रो राम्रै छ अहिले। पहिला हामीले के गर्थ्यौँ भने सर, तरकारी पनि बजारबाट लिएर आउँथ्यौँ, मोल हुँदैन थियो, आर्थिक त अवस्था त राम्रो थिएन, भने छोराछोरीलाई पढाउन नि गाह्रो थियो। आमा मिलन बहुउद्देश्य सहकारीकै देन हो कि तपाईँले यसो गर्नुपर्छ भनेपछि कति बेलै पनि हामीलाई फुर्सद हुँदैन, हामी बिजी हुन्छौँ। अहिले त म आफ्नो गेटबाट बाहिर निस्केर नि जान्न, यहाँ भित्रै काम गर्ने हो। यस संस्थाले सामाजिक उत्तरदायित्व पनि वहन गर्दै आएको छ। यसका लागि यस सहकारीले एम्बुलेन्स सेवा सञ्चालन गरिरहेको छ। साथै सुत्केरी सेयर सदस्यहरूलाई 2,000 रुपैयाँ पोषण भत्ता उपलब्ध गराइरहेको छ भने ज्येष्ठ सेयर सदस्यहरूलाई वार्षिक रूपमा सम्मान स्वरूप 2,000 रुपैयाँ भत्ता प्रदान गर्दै आएको छ र दैवी प्रकोप बिमाको पनि व्यवस्था गरेको छ। हामी चाहिँ अब सदस्यहरूको रकम धेरै थोरै होला, त्यो आफ्नो ठाउँमा छ, आफ्नो आफ्नो क्षमता अनुसारको सेयर राख्नु भएको छ, तर जतिसुकै राखे पनि हामीसँग सेयर सदस्य बनिसकेपछि उहाँलाई हामीले सदस्यको व्यवहार गर्छौँ, र उहाँहरू एकदमै चाहिँ तपाईँको यो 6-7 वर्षको पिरियडमा उहाँहरूले जति पनि हामीलाई सपोर्ट गर्नुहुन्छ, र आवश्यक पर्दाखेरि कर्जा माग्ने कुरादेखि भाउ हुँदाखेरि अब ल्याएर चाहिँ उहाँहरूले बचत जम्मा गर्नेदेखि सबै कुरामा आमा मिलनलाई मात्रै विश्वास गर्नुहुन्छ, हामीसित जोडिएका सदस्यहरूले जसले जस्तोसुकै चाहिँ घटनाक्रमका कुराहरू सुनाए पनि र राज्यमा विभिन्न घटनाक्रमहरू छन्, सहकारीका विभिन्न गतिविधिहरू पनि कहिलेकाहीँ शङ्कास्पद कुराहरू पनि सुनिन्छन्, र पनि आमा मिलनपट्टिको यस्तो विश्वास छ। यो विश्वास हुनमा चाहिँ के छ भन्दाखेरि भने महिला सदस्यहरू साथीहरू चाहिँ एकदमै उद्यमशील व्यवसायिक हुनुहुन्छ र एकदम म्याच्योर हुनुहुन्छ। हामी पुरुष साथीहरू जतिजना पनि यो हामी सहकारीमा जोडिएका छौँ, हामी यसो धेरै जसो हामी चाहिँ पूर्व कर्मचारीहरू छौँ, पूर्व कर्मचारीमध्येमा पनि हामी अब फर्स्ट क्लास अफिसरदेखि विभिन्न ओहदाका राष्ट्र सेवा कर्मचारीहरूको यहाँ उपस्थिति छ, र हामीहरू जहाँसम्म लाग्छ यतिको एउटा म्याच्योर भएको नाताले पनि र एउटा व्यावसायिक रूपमा स्थापित भएको नाताले पनि होला, उहाँहरूले हामीलाई चाहिँ धेरै विश्वास गर्नुहुन्छ, त्यो विश्वासको चाहिँ परिणाम नै चाहिँ आज सहकारीको एउटा सफलता हो भन्ने मलाई लाग्छ।
यस आमा मिलन बहुउद्देश्य बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आगामी दिनहरूमा पनि महिला तथा विपन्न वर्गका मानिसहरूको उत्थानका लागि अहिलेका कार्यहरूलाई निरन्तरता दिनुका साथै सरकारी निकायहरूसँग समन्वय गरी नयाँ कार्यक्रमहरू पनि कार्यान्वयन गर्ने योजना बनाएको छ र यसका लागि भविष्यमा पनि शेयर सदस्यहरूको निरन्तर साथ र विश्वासको अपेक्षा गरेको छ। आमा मिलन बहुउद्देश्य बचत तथा ऋण सहकारी संस्था लिमिटेड कास्की महानगरपालिका 8 नागढुङ्गा पोखरा। आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlingm@gmail.com। आजको लागि भने म कार्यक्रम प्रस्तुता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।